हाई एभ्री वान नमस्ते जुजुलापा अनि छ्याजलो यहाँलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ र आज तपाईँहरूले देख्न सक्नुहुन्छ मसँग चाहिँ खानामा रहेको छ सानो सानो पिस गरेको सुँगुरको मासु सागमा मिक्स गरेर बनाएको हो एकदमै रिक्वेस्ट गर्नुभएको थियो र ढेँडो मकैको ढेँडोसँग चाहिँ सिस्नु खानुहोस् भन्नुभएको भएर मैले तपाईँहरूको लागि भनेर सिस्नु कहाँ कहाँ मात्रै गएर खोजिनँ होइन सो यहाँ रहेको छ सिस्नु ओ माई गॉड यो सिस्नु यस्तो दामी देखेको छ नि होइन अनि यहाँ रहेको छ भुटन खसीको भुटन कर्ची मर्ची र तपाईँहरू कतिजनालाई खसीको भुटन मनपर्छ प्लिज कमेन्ट गर्नुहोला यहाँ रहेको छ अलिअलि यो चाहिँ मिन्ट पुदिना पनि छ खुर्सानी खाना भइहाल्यो लेमन अनि पिउनको लागि चाहिँ आज मसँग मही रहेको छ है त ल अब चाहिँ ढिला नगरिकन खाना सुरु गरौँ है सुरुमा चाहिँ मकै र कोदोको ढिँडो है त फर्स्ट बाइट खाए ल हेर्नुहोस् त वा देखेछ क्यामेरामा कस्तो दामी भएको छ ल वाउ सिस्नुको साग वाउ मिठो भयो तपाईँहरू कतिजनालाई सिस्नु मनपर्छ कमेन्ट गर्नुहोला फेरि पनि वाउ वाउ धेरै भने वाउ भएको छ मिठो मैले पहिला सिस्नु खाएको थिइनँ आजकल त म पल्केको छु सिस्नु खानलाई एकचोटि अस्ति खाएकोदेखिबाट कस्तो मनपर्छ तर हत्तपति पाइँदैन नि त कस्तो मिठो भयो नि मिठो पिरो मिठो सिस्नु त सक्यो नि त फेरि हालेर आउँछु है एकैछिन ल ल हाम्रो सिस्नु पनि आइसक्यो खाना सुरु गरौँ है ओहो कच्चा पनिवाला छ वाउ
கரச்சி மடிச்சி காயலா நாகா ஸ்டைல். முச்சல் பாக்கிக்கு சொல் कस्तो मजाले पाकेको मजाले उसुनेको कि पहिला बङ्गुरको मासु사근처럼 다시 와. सरी ल अलिकति कट गरेँ पसिना धेरै आयो कुछ간첩이야.
와우. 땀이 봐요. 잠깐만, 아직도 먹방 떴어요, 아직? 까만 이거 날아라. 무서워. 오, 아메라, 와,
मिठो गाइस मिठो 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 सो गाइस आई एम डन मैले चाहिँ खाना सकाइसकेको छु आशा गर्दछु तपाईँहरूलाई आजको यो भिडियो मन पर्नेछ र यदि मन परेमा चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँहरूको मिठो मिठो प्रतिक्रिया कमेन्टहरू पनि छोड्नु होला र मलाई आज जति पनि साथीभाइहरूले हेरेर साथ सपोर्ट गरिदिनु भयो उहाँहरूलाई हृदयदेखिबाट नै धन्यवाद र तपाईँहरूको कारणले गर्दाखेरि पनि म यहाँसम्म सफल पुग्न सफल भएको छु होइन सो हृदयदेखिबाट नै धेरै धेरै धन्यवाद र यति भन्दै आजको लागि चाहिँ म यहाँबाट लाग्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई टेक केयर एन्ड लभ यु गाइस फेरि भेटौँला